यहाँ यो पाठमा हामीले यहूदा इस्करियोत एक पैसाको लालची र चोर भन्ने विषयमा हामी हेर्नेछौँ। प्रभु येशू आफैले भन्नुभयो यहूदा इस्करियोत एक चोर भनिकन। निश्चय पनि हामीलाई थाहा छ कि यहूदा इस्करियोत मानिसको रूप धारण गरेको पतन भएको स्वर्गदूत मध्ये एउटा थियो। उसको वास्तविक अस्तित्व चाहिँ पतन भएको स्वर्गदूत एक दुष्ट नै थियो। एउटा दुष्ट पतन भएको स्वर्गदूत मानिसको स्वरूप धारण गरिसकेपछि उसले आफ्नो चरित्र र आफ्नो जीवनशैलीबाट आफ्नो पहिचानलाई दियो, उसको परिचय दिएको हामी पाउँदछौँ। आज पनि संसारमा थुप्रै शैतानका सन्तानहरू अहिलेको संसारमा उनीहरूको जीवनशैलीबाट, उनीहरूको चरित्रबाट, जो चाहिँ यहूदा इस्करियोतसँग मिल्दोजुल्दो छ, उनीहरूले देखाउँदछन् कि उनीहरू शैतानका सन्तान हुन् भनिकन। तापनि हामी यहाँनिर आउनुहोस् हामी यहूदा इस्करियोतको चरित्रको बारेमा हामी हेर्नेछौँ। यहाँ मैले दुईवटा बाइबलका खण्डहरू आजको पाठलाई सिक्नको लागि मैले हामी हेर्नेछौँ। यहाँनिर मत्तीको पुस्तक 26:14 16 पद र मर्कुस 14:10-11 पद र यूहन्ना 12:1-9 रहिकन यो दुईवटा बाइबल पदको आधारमा आजको पाठलाई हामी सिक्नेछौँ र हेर्नेछौँ। यूहन्ना 12को घटना चाहिँ 6 दिन अगाडिको घटना हो। निस्तार चाडको 6 दिन अगाडिको घटना चाहिँ यूहन्ना 12 अध्यायमा समेटिएको छ। प्रभु येशूले आफ्नो 3 वर्षको सार्वजनिक सेवाको अवधिमा कम्तीमा 4वटा निस्तार चाड मनाउनु भयो। प्रभु येशूले आफ्नो 3 वर्षको सार्वजनिक सेवामा कम्तीमा 4वटा निस्तार चाड मनाउनु भयो, जसमध्ये यो यूहन्ना 12को अध्यायमा हामीले 6 दिन अगाडिको घटना, निस्तार चाड भन्दाको 6 दिन अगाडिको घटना हो। अनि यो निस्तार चाड चाहिँ अन्तिम निस्तार चाड अथवा चौथो निस्तार चाडको घटना हो। 6 दिन अगाडिको घटना हामी यहाँ हेर्दैछौँ। अन्तिम निस्तार चाडको 6 दिन अगाडिको घटना। येशू प्रभु चाहिँ लाजरसको घर बेथानीमा भएको लाजरसको घरमा निमन्त्रित हुनुहुन्थ्यो। बेथानीमा भएको लाजरसले येशूलाई आफ्नो घरमा निम्तो दिएका थिए। हामी सामान्यतया यो बुझ्दछौँ येशूको बस्ने ठाउँ जब उहाँ यरुसलेमतर्फ जानु हुँदथ्यो अनि यही लाजरसको घरलाई उहाँले आफ्नो बस्ने ठाउँ बनाउनु भएको थियो भनिकन हामी मान्दछौँ। अनि प्रभु येशू त्यहाँ सुत्नु हुँदथ्यो त्यो बेथानीमा प्राय गरिकन जब उहाँ माथिबाट तल यरुसलेम झर्नु हुँदथ्यो। अनि यो परिवारलाई प्रभु येशूले प्रेम गर्नु हुँदथ्यो। 6 दिन अगाडि यो पास ओभरको अर्थात् निस्तार चाडको समयमा प्रभु येशूको क्रुसको मृत्युभन्दा अगाडि प्रभु येशू जब भोजमा निम्ताइनु भयो अनि त्यहाँ लाजरसको दिदी मार्था र मरियम त्यहाँ थिए, जहाँ मार्था चाहिँ सेवामा व्यस्त थिइन्
भने मरियम चाहिँ अर्कै कुरामा व्यस्त थिइन् अनि यो कुरामा हामी जोड दिनेछौँ। मरियमले एउटा बहुमूल्य अत्तरको भाँडो लिएर आइन् र त्यो बहुमूल्य अत्तरलाई येशूको पाउमा पोखाइन् अनि आफ्नो कपालले आफ्नो केशले येशूको खुट्टा पुस्न थालिन्। त्यो घटना हामी पाउँदछौँ। हामी यो मान्दछौँ कि त्यो समयमा 12 चेलाहरू पनि येशूसँगै निम्तो पाएका थिए। त्यो रात्रि भोजमा बेथानीमा भएको लाजरस, मार्था र मरियमको घरमा येशूसँगै 12 जना चेलाहरू पनि निम्ताइएका थिए। अनि यो मरियमले जसै बहुमूल्य अत्तरलाई येशूको पाउमा पोखाएर अनि आफ्नो केशले येशूको पाउलाई पुस्दै थिइन्, यो कुरा गर्दै गर्दाखेरि त्यो 12 जना चेलाहरूमध्ये अरूले खासै त्यो कुराको वास्ता दिएको हामी पाउँदैनौँ। तर यहुदा इस्करियोतले चाहिँ यो कुरालाई ध्यान दियो अनि उसले आफ्नो मुख खोलेर भन्न थाल्यो। यहुदा इस्करियोतले यो घटनालाई निहाल्दै अवलोकन गर्दै मुख खोलेर भन्न थाल्यो, प्रभु गुरुज्यू, किन यो मरियम स्त्रीले यस्तो काम चाहिँ किन गर्दैछ भनिकन त्यसले भन्न थाल्यो। अनि उसले भन्छ अझै, यस्तो बहुमूल्य कुरा, यो बहुमूल्य अत्तरलाई बेचेको भए हुने थियो। अनि यदि यो बेचेको भए सामान्य मानिसको 1 वर्षको ज्याला बराबरको मूल्यको यो छ। यो चाहिँ अति नै बहुमूल्य अत्तर हो भनिकन उसले भन्यो। अनि यो कुरालाई हामीले यो बहुमूल्य अत्तरलाई बेचेर हामीले बेचेको पैसाले गरिबहरूलाई सहायता गरेको भए असल हुने थियो। अचानकै यहुदा इस्करियोत यो घटनालाई हेर्दै सामाजिक सुसमाचार लिइकन आएको हामी पाउँछौँ। अनि उसले असल आफ्नो मानवीयता देखाउँदै गरेको हामी पाउँदछौँ। उसले चाहिँ आफ्नो असल मानवीयता देखाउन खोजेको हामी पाउँदछौँ। यो चाहिँ कतिपटक शैतानको विचार हो। शैतानले भित्री कुरा नथाहा पाइकन धेरै कुराहरू शैतानले आफ्नो योजनाहरू पुर्याइरहेको हुँदछ। अनि आज कति उदारवादी इसाईहरूको बिचमा यो कुरा हामी पाउँदछौँ। उदारवादी इसाईहरूले उनीहरूले केवल सामाजिक सेवाको कुरा मात्रै हामी गरेको पाउँछौँ। उनीहरूले आत्मिक कुरामा जोड नदिइकन शारीरिक कुरा र सामाजिक कामकाजलाई मात्रै, सेवालाई मात्रै उनीहरूले जोड दिएको हामी पाउँदछौँ। उनीहरूले आत्मा बचाउने कुरा भन्दा पनि उनीहरूले समाज सेवा गर्ने कुरालाई मात्रै जोड दिएको कुरा हामी पाउँदछौँ। समाजमा भएका गरिब दुखीहरूलाई मात्रै सहायता गरेको हामी पाउँदछौँ। यो एक किसिमले शैतानको योजना र रणनीति हो। यहाँ हामी हेरौँ, यो यहुदा इस्करियोतले देखाउँदछ उसको प्रभुप्रतिको अनादरलाई यहाँ देखाएको छ। किन भन्दा येशू प्रभुले यो अत्तरको बारेमा भन्नुहुन्छ कि यो चाहिँ खास मेरो दफनको तयारी गरेको हो भनिकन प्रभुले भन्नुभयो। प्रभुको मृत्युको सङ्केत गरेको अनि दफनको तयारी हो भनिकन प्रभुले भन्नुभयो। अनि यो अत्तर खनाउँदै गरेको आत्मिक अर्थ चाहिँ येशूको दफनको तयारी थियो भनिकन प्रभुले भन्नुभयो। अनि आत्मिक अर्थमा मरियमले यहाँनिर उच्च आदर प्रभुलाई र प्रभुको मृत्युलाई उच्च आदर दिएको थियो। अनि आउन लागेको प्रभु येशूको मृत्युको आदर चाहिँ मरियमले देखाएकी थिइन्।
तर यहाँ यहुदा इस्करियोतले यहाँनिर अर्कै कुरा देखाएको छ। किन भन्दा यहुदा इस्करियोतलाई प्रभु येशूको मृत्युको बारेमा पहिले नै थाहा थियो, किन भन्दा ऊ पतन भएको स्वर्गदूतमध्ये एउटा थियो। अनि यो यहुदा इस्करियोतले थाहा पाउँदै येशूको क्रुसको मृत्यु थाहा पाउँदै पनि अनि त्यो बहुमूल्य अत्तर चाहिँ प्रभु येशूको मृत्युको अनि दफनको लागि प्रयोग गरिनेछ भन्ने थाहा पाउँदै पनि उसले येशूलाई यसरी बताएको हामी पाउँछौँ कि सामाजिक सुसमाचारको लागि चलाउनु पर्ने भनिकन उसले बताएको हामी पाउँछौँ। र यो चाहिँ ठुलो रकम चाहिँ चौपट बनाइयो भनिकन उसले भन्दैछ। र यो कुराको यो जसै यो यहुदा इस्करियोतले यो कुरा भन्दै थियो अनि येशूको विरुद्धमा यो कुरा थियो र पहिलो सुसमाचारको विरुद्धमा पनि यो यहुदा इस्करियोतले कुरा गर्दै थियो। अनि यो यहुदा इस्करियोतको सबै कुरामा प्रभु येशूले यसरी जवाब दिनुभयो। प्रभुले यहुदा इस्करियोतको यो कुराहरूमा यो घटनामा यसरी जवाब दिनुहुन्छ, यसरी उहाँले प्रतिक्रिया दिनुहुन्छ। प्रभु भन्नुहुन्छ यहुदा इस्करियोत चाहिँ खासमा चोर हो भनिकन प्रभुले भन्नुभयो। अनि प्रभुले भन्नुभयो पैसाको थैलो राख्ने चाहिँ यहुदा इस्करियोत हो भनिकन प्रभुले भन्नुभयो। यूहन्ना 13:29 लेखिएको छ कि यहुदा इस्करियोतले जहिले पनि पैसाको थैलो राख्ने गर्दथ्यो अनि यो आफूले राखेको पैसाको थैलोबाट उसले आफ्नो लागि चलाउँथ्यो भनिकन वचनले बताउँदछ। अनि यसले दुरुपयोग गर्थ्यो, पैसाको थैलो राख्दै गर्दाखेरि उसले त्यो पैसाको दुरुपयोग गर्दथ्यो। कतिपटक अगुवाहरू पास्टरहरूले परमेश्वरको राज्यमा ल्याएको पैसालाई आफ्नो प्रयोजनको लागि चलाउने गरेको हामी पाउँछौँ। त्यो चाहिँ यहुदा इस्करियोतको चरित्रभित्र पर्दछ। अनि प्रभु येशूले अझै यहाँ भन्नुभयो अनि यो घटनाको अन्तिमतिर प्रभुले भन्नुभयो यो बहुमूल्य अत्तर चाहिँ मेरो दफनको तयारी हो भनिकन प्रभुले भन्नुभयो। यो घटनाले यी सबै घटनाले येशूको आउन लागेको मृत्युको कुरालाई सङ्केत गर्दथ्यो। अनि अर्को कुरा चाहिँ यो यहुदा इस्करियोत चाहिँ पैसाको लालच यहुदा इस्करियोतसँग थियो भन्ने कुरा बताउँदछ र ऊ चाहिँ परमेश्वरको पैसाबाट चोर्ने र ठग्ने थियो भनिकन बताउँदछ। उसले सम्पूर्ण आर्थिक कुराको थैलो चाहिँ उसले राख्दै उसले दुरुपयोग गर्दथ्यो भन्ने कुरालाई पनि यसले जनाउँदछ। यो घटनाले हामीलाई यही सिकाउँदछ। यो यहाँनिर भएको विशेष घटनाले हामीलाई यो पाठहरू सिकाउँदछ। निस्तार चाडको 6 दिन अगाडिको यो घटनाले जो चाहिँ यूहन्नाको पुस्तक 12 अध्यायको घटना हो अनि यसले हामीलाई यी कुराको शिक्षा दिँदछ। अनि त्यसपछि अर्को घटना हामी हेर्नेछौँ पास ओभरको अर्थात् निस्तार चाडको केही दिन अगाडि हामीले अघि नै यता हेरेको घटना चाहिँ 6 दिन अगाडि निस्तार चाडको 6 दिन अगाडिको घटना हेऱ्यो भने अब निस्तार चाडको केही दिन मात्रै अगाडिको घटना हामीले मत्ती 26को 14 देखि 16 मा हामी पाउँदछौँ र मर्कुस 14 को 10 देखि 11 पदमा पनि हामी त्यो कुरा पाउँदछौँ। निस्तार चाडको केही दिन अगाडिको घटना हामी यो दुईवटा खण्डहरूमा हामी पाउँदछौँ। हामी यहाँ हेर्नेछौँ यो एकदमै अति नै निर्णायक मोड थियो। यहुदा इस्करियोतले आफ्नो मस्तिष्कमा आफ्नो मनमा येशूलाई धोका दिने निर्णय गर्यो भनिकन त्यहाँ बताएको छ। यहुदा इस्करियोतको दिमागमा मस्तिष्कमा येशूलाई धोका दिने कुरा पस्यो, जो चाहिँ पहिलो सुसमाचारको वचन त्यो भविष्यवाणी पुरा हुँदै थियो। अनि यो यहुदा इस्करियोत चाहिँ प्रधान पुजारी कहाँ गयो
अनि यो मुख्य पुजारीहरू कहाँ चाहिँ ऊ गयो अनि त्यो पुजारीहरू कहाँ गइकन उसले एउटा प्रस्ताव राख्यो र भन्यो यदि मैले येशू प्रभुलाई पक्राइदिए भने मैले के पाउँछु उसले सोध्दैछ उसले यो प्रस्ताव राख्यो कि मैले येशूलाई तपाईहरुको हातमा पक्राइदिए भने तपाईहरुले मलाई के दिनुहुन्छ भनिकन उसले भन्यो अनि ती पुजारीहरूले भने तिनीहरूले प्रतिज्ञा गरे यहूदा इस्करियोतसँग यो प्रतिज्ञा गरे हामी तिमीलाई 30 चाँदीका सिक्काहरू दिनेछौँ भनिकन उनीहरूले प्रतिज्ञा गरे यी पुजारीहरूले भने हामी तिमीलाई 30 चाँदीका सिक्काहरू दिनेछौँ भनिकन प्रतिज्ञा गरे अनि यो यहूदा इस्करियोत पैसाको लालच गर्ने एकदमै यो प्रतिज्ञाबाट यो शर्तबाट आकर्षित भयो अनि वचनले भन्दछ त्यो समयपछि जसै पुजारीहरूले हामी तिमीलाई 30 चाँदीको सिक्का दिनेछौँ भनिकन भने अनि यो पैसाको लालच गर्ने यो यहूदा इस्करियोतको त्यो पुजारीहरूले राखेको प्रस्ताव पछि त्यो शर्त पछाडि यसको पुरै मन बदलियो भनिकन वचनले भन्दछ अनि उसले प्रभु येशूलाई धोका दिनको लागि मौका खोज्न लाग्यो अनि प्रभु येशूलाई धोका दिनु भनेको चाहिँ यो प्रभु येशूलाई यी पुजारीहरूको हातमा पक्राइदिने मौका खोज्न थाल्यो यहाँनिर धोका दिनु भनेको चाहिँ प्रभु येशूलाई धोका दिनु भनेको चाहिँ सामान्य कुरा होइन तर प्रभु येशूलाई क्रुसको मृत्युको लागि पक्राइदिने कुरा हो अनि यो व्यक्ति यो यहूदा इस्करियोतले पैसाको मात्रै उसले ध्यान दिँदथ्यो यो प्रभु येशूको एउटा त्यस्तो चेला थियो जो चाहिँ पैसाको लालच गर्दथ्यो यो खण्डमा अनि यो पाठमा हामीले सिकेको कुरा चाहिँ पैसासँग सम्बन्धित कुरा हामीले हेरेका छौँ अनि येशूसँग लड्नको लागि येशूको विरुद्धमा खडा हुनको लागि यो यहूदा इस्करियोत चाहिँ पुरा पैसामा केन्द्रित थियो अनि पैसाको लालचले यो यहूदा इस्करियोतलाई येशूको विरुद्धमा काम गर्नलाई येशूलाई धोका दिनलाई उत्साहित बनायो भन्ने कुरा हामीले यहाँ हेरेका छौँ अनि हामी विश्वासीहरू पनि अनि मण्डलीका अगुवाहरू पनि धेरै पटक पैसाबाट आर्थिक कुराबाट हामी परिचित हुने गरेको पाउँदछौँ अनि त्यो पैसाको लालचले गर्दाखेरि उनीहरूलाई पनि गलत बाटोमा परमेश्वरको आज्ञा विरुद्धमा चलाएको पुर्याएको हामी पाउँदछौँ अनि यहूदा इस्करियोतको जस्तै उस्तै मार्ग पछ्याएको हामी पाउँदछौँ के यो चाखलाग्दो छैन र मैले यहाँनिर तपाईहरूलाई दुईवटा बाइबलको खण्ड प्रस्तुत गरेको छु अनि यो दुईवटा बाइबलको खण्डले चाहिँ पैसाको लालची र चोर यहूदा इस्करियोतको बारेमा बताउने कुरा अनि यही पैसाको लालचको कारणले गर्दा पैसालाई छोड्ने काम गरेको कारणले गर्दा यो यहूदा इस्करियोतले प्रभु येशूलाई धोका दिने निर्णय गर्यो अनि पैसाले यो यहूदा इस्करियोतलाई त्यो प्रभु येशूलाई धोका दिने तत्परता दिलायो अब म अझै अर्को एउटा पाठ यो विषयमा दिनेछु त्यसपछि हामी अरू पाठहरू हामी सिक्नेछौँ के यो चाखलाग्दो छैन र प्रभुले तपाईँलाई आशीष गर्नुभएको होस् आमेन